नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था सहित संविधान निर्माण भएको 8 वर्ष पूरा। कार्यान्वयन गर्नुपर्ने दलहरू शक्तिकै खिचतानीमा लाग्दा कार्यान्वयनमा समस्या। विद्यालय शिक्षा सम्बन्धी विधेयकप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघ काठमाडौँ केन्द्रित आन्दोलनमा विधेयकमा शिक्षकको सरुवा बढुवा नियमन लगायतका स्थानीय तहको भूमिका रहने व्यवस्थाप्रति विरोध। गृह मन्त्रालयको आदेशपछि अछामको सीमामा रहेका विदेशीहरू गन्तव्यतर्फ कानून विपरीत गतिविधि गरे पक्राउ गर्ने शर्तमा छोडिएको जिल्ला प्रशासनको भनाई। र पहिरोले घरबारी गुमाएपछि चहरामा बस्दै आएका नवलपुर हुप्सेकोटमा पहिरो पीडितहरू दिगो व्यवस्थापनको आशामा पीडितहरू 2 वर्षदेखिको कष्टकर जीवन जिउँदै। अब प्रदेश न्यूज विस्तारमा। आज संविधान दिवस। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था सहित संविधान निर्माण भएको आज 8 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भएको दिनको सम्झनामा आज बुधबार देशभर विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। 2072 असोज 3 गते दोस्रो संविधान सभाले संविधान जारी गरेको हो, तर संविधान भने अझै पनि सर्वस्वीकार्य बन्न सकेको छैन। सुरुदेखि नै संविधान विभेदकारी भएको भन्दै मधेस केन्द्रित दल, आदिवासी जनजाति लगायतले अझै असन्तुष्टि जनाउँदै आइरहेका छन्। यसका कतिपय प्रावधान विभेदकारी भएकाले संशोधन गर्न उनीहरूले माग गरेका छन्। विक्रमसम्म 2007 सालदेखिको नेपाली जनताको संविधान सभाबाट संविधान जारी गर्ने इच्छा 2072 सालमा आएर मात्रै पूरा भएको थियो। यो संविधानले मुलुकलाई संघीयतामा लग्यो। 2072 को संविधानको महत्वपूर्ण विषय भनेकै संघीयता हो। यही संविधान बमोजिम संघीय प्रदेश र स्थानीय गरी 3 तहको सरकार गठन भयो। जनताले चुनेर पठाएका प्रतिनिधिले संघीय लोकतान्त्रिक संविधान जारी भएपछि 3 तहका सरकारले दोस्रो कार्यकालमा रहेर काम गरिरहेका छन्। नयाँ राजनीतिक व्यवस्था कार्यान्वयनसँगै देश विकासको गतिमा अघि बढ्ने र समृद्धि हासिल गर्ने राजनीतिक प्रतिबद्धताले नागरिकमा उत्साह थपिएको थियो। तर संविधान जारी भएको 8 वर्ष बित्दा पनि कार्यान्वयनमा समस्या देखिएको छ। यसले संविधानविद मात्र नभएर संविधान जारी गर्नेहरू नै सन्तुष्ट देखिँदैनन्। संविधान अनुसार 70 भन्दा बढी कानून बनाउने बाँकी छ। संघीय सरकारले नै तत्काल बनाउनु पर्ने भनेका 40 वटा कानून बनेका छैनन्। मौलिक हक कार्यान्वयन सम्बन्धी कानून भने बने पनि कार्यान्वयनमै समस्या देखिएको छ। संविधानले दिएको दायित्व पूरा गर्न लाग्नुपर्ने दलहरू सरकारकै खिचातानीमा रमाइरहेका देखिन्छन्। यसैगरी काठमाडौँको टुरीखेलमा विशेष समारोहको आयोजना गरी संविधान दिवस 2080 आयोजना गरिएको छ। संविधान दिवसको अवसरमा आज आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, रक्षा मन्त्री पूर्णबहादुर खड्का, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, विभिन्न मन्त्री तथा सांसदहरूको साथै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतका जनप्रतिनिधि र आम सर्वसाधारणहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्त गर्दै समतामूलक समाजको सिर्जना गर्नु सबैको साझा दायित्व भएको बताए। अबको देशको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय रहेको बताउँदै उनले भौतिक पूर्वाधारका साथै आर्थिक, सामाजिक र पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन थप समर्पण भावका साथ जुट्नुपर्ने बताए। हामी सबैको आज कर्तव्य हो। संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। अबको हाम्रो कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय हो। यसैले भौतिक पूर्वाधारका साथै आर्थिक, सामाजिक पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब हामी सबै थप समर्पण भावका साथ जुट्नु परेको छ।
संविधानको कार्यान्वयनबाट सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्त दिलाई समतामूलक समाजको सृजना गर्नु हाम्रो साझा दायित्व हो। कार्यक्रममा नेपाली सेनाको 2वटा हेलिकप्टरबाट संविधान दिवस 2080 को विशेष अवसरमा पुष्पवृष्टि र ब्यानर प्रदर्शन गरिएको थियो। समारोहमा विभिन्न झाँकी, कला, कौशलको पनि प्रदर्शन भएको थियो। संविधान दिवस मनाइरहँदा संविधानको कार्यान्वयनको अवस्था कस्तो छ भनेर हामीले देशका विभिन्न स्थानका सर्वसाधारणलाई सोधेका छौं। संविधान जारी भइसके पश्चात मूलतः संविधान पछिका जुन बन्नुपर्ने हो ऐनहरू, कानुनहरू समयमा ऐन कानुनहरू बन्न सकेनन्, शिक्षा ऐन बन्न सकेन, स्थानीय सेवा ऐन बन्न सकिएको अवस्था छैन, निजामती कर्मचारीहरूको ऐन बनिसकेको अवस्था छैन। यसले गर्दा चाहिँ संविधान चाहिँ पूर्ण रूपले सफल भयो कि भएन भन्ने कुराहरूकै समीक्षा गर्नुपर्ने विषय चाहिँ रहेको छ। संविधान भनेको एउटा देशको निम्ति बनेको कानुन हो। त्यो देशहरूमा जुन देशमा पनि कानुन बनेकै हुन्छन्, संविधान बनेकै हुन्छ। त्यो देशमा संविधान हिसाबले उहाँले त्यो जनताको आश्वासनलाई पुरा गरेकै हुन्छन्। तर हाम्रो देशमा के छ भनेपछि जनताले कुनै पनि राहत पाएका छैनन्। जनता जतिखेर पनि समस्यामा छन्। संविधान पूर्ण रूपमा पक्कै पनि होला, तर त्यो किताबमा लेखिएका हरफहरूमा तर जनमानसका गुनासा, जनमानसका समस्या, जनमानसलाई र नेपाली नागरिक र नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचानको स्तरमा सायद पूर्ण रूपमा छैन कि जस्तो हामीले महसुस गरेका छौँ। संविधान कार्यान्वयनको क्षेत्रमा अहिलेको वर्तमान समयमा देखे अनुसार हैन जति हुनुपर्ने हो त्यसरी भइरहेको देखिँदैन। किनकि सर्वसाधारणले जुन आशा, जुन अपेक्षा राखेका थिए त्यो अपेक्षा आशा पूर्ण नभएको देखिन्छ। त्यसैले मलाई लाग्छ संविधान जुन रूपमा बन्यो, जुन इच्छा अभिलाषा राखेर बनाइएको थियो त्यो अनुसार कार्य पुरा नभएको मलाई अनुभूत हुन्छ। संविधान कार्यान्वयन पक्षमा केही त्रुटि भएको होला, तर संविधानले सबै पक्ष र सबै उसलाई चाहिँ समेट्न चाहिँ प्रयास गरेकै हो र यो सुन्दर संविधानै हो। कार्यान्वयन पक्ष चाहिँ केही कमी कमजोरी भएको देखिन्छ। सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कैद मिनाहा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको 29 भदौको सिफारिस अनुसार आजदेखि लागू हुने गरी 670 जनाको कैद मिनाहा गरेका हुन्। 50% कैद भुक्तान गरिसकेका र ज्येष्ठ नागरिकलाई कैद सजाय माफी मिनाहा गरिएको हो। सजाय माफी मिनाहा पाउनेमा भीमबहादुर खवास सहित 497 जना, हर्कबहादुर लिम्बू समेत गरेर 170 जना र सहन दिन भन्ने समदिन मिया समेत गरेर 3 जना गरी 670 जना रहेका छन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले मंगलबार विज्ञप्ति जारी गर्दै असोज 3 गतेदेखि लागू हुने गरी कैदीको कैद मिनाहा गरेको विज्ञप्ति मार्फत जानकारी गराएकी हुन्। यसैबीच हत्या अभियोगमा जन्मकैद सजाय पाएका अन्य 25 सहित जघन्य अपराधका दोषीलाई आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयले रोकिदिएको छ। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, त्यसैगरी काठ तस्करी, कुटपिट, अङ्गभङ्ग, हात हतियार, खर खजाना लगायतका कसुरमा दोषी ठहर 34 जनालाई संविधान दिवसमा आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयबाट रोकिएको हो। संविधान दिवसको अवसरमा टिकापुर घटनामा दोषी ठहर भएका 3 जना कैदी बन्दी कैलाली कारावासबाट बुधबार रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर सजाय भोगिरहेका बाँकी कैद सजाय माफी गरिएपछि कैलाली कारागारमा रहेका उनीहरूलाई रिहा गरिएको हो। रिहा हुनेमा टिकापुर नगरपालिका 4 ठारापुरका वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकनियाका प्रदीप चौधरी रहेका छन्। त्यसैगरी सोही घटनामा दोषी ठहर भई पोखरा स्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 लटकनियाका श्रवण चौधरी पनि रिहा भएका छन्। 2072 साल भदौ 7 गते थारूहट प्रदेशको माग गर्दै भएको झडपमा 6 जना सुरक्षाकर्मी र 1 जना बालकको हत्या भएको थियो। यसै घटनामा दोषी ठहर भएका रेशमलाल चौधरीले पनि गणतन्त्र दिवसको दिन गत जेठ 15 गते आम माफी पाएर रिहा भइसकेका छन्।
सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँको माइती घरमा शिक्षकहरूले प्रदर्शन गरेका छन्। देशभरबाट आएका शिक्षकहरू माइती घरमा भेला भई आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासंघको अगुवाईमा आन्दोलन भएको हो। सरकारले संसद सचिवालयमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै देशभरबाट काठमाडौँ उत्रिएका शिक्षकहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म मार्चपास्ट समेत गरेका छन्। आन्दोलित शिक्षकहरूले बानेश्वरमा निषेधित क्षेत्रमा प्रवेश गर्न प्रयास गरेपछि प्रहरी र शिक्षकबीच धकेलाधकेल समेत भएको छ। संसदमा दर्ता भएको विधेयकमा महासंघले 18 बुँदे असहमति प्रकट गरेको छ, जसमा सरुवा बडुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग रहेका छन्। उक्त माग पूरा नभएसम्म आन्दोलन नरोकिने महासंघले चेतावनी दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारबाही गर्ने चेतावनी दिएको छ। महानगरले भोलिदेखि सबै सामुदायिक विद्यालयको अनुगमन गर्ने र विद्यालय बन्द गरिएको पाइएमा कारबाही गर्ने जनाएको हो। महानगरपालिकाले बिहीबारदेखि नै गर्ने विद्यालय अनुगमनमा शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द र प्रधानाध्यापक वा विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारबाही गर्ने निर्णय गरिएको बारे महानगरले विज्ञप्ति मार्फत जानकारी दिएको छ। बाजुराको बडीमालिका नगरपालिकाले नगरभित्रका अति विपन्न 200 परिवारको निशुल्क स्वास्थ्य बीमा गर्ने तयारी गरेको छ। संविधान दिवसको अवसर पारेर नगरपालिकाले नगरभित्रका अति विपन्न नागरिकहरूको निशुल्क स्वास्थ्य बीमा गर्ने तयारी गरेको हो। आर्थिक अभावका कारण स्वास्थ्य उपचारमा समस्या झेलिरहेका गरिब तथा विपन्न परिवारलाई लक्षित गरी निशुल्क स्वास्थ्य बीमा गर्न लागेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले संविधान दिवसका अवसरमा जिल्ला अस्पताल बाजुरामा रहेका बिरामीहरूलाई फलफुल वितरण सँगै जिल्ला अस्पताल बाजुरामा उपचाररत रहेका बडीमालिका 7 का नयन नेपालीको निशुल्क स्वास्थ्य बीमा गरिदिएर सो कार्यको सुरुवात गरेको छ। नगरभित्रका नागरिक स्वास्थ्य सेवाबाट वञ्चित नहोस् भनेर स्वास्थ्य बीमा गर्न लागेको नगरपालिकाले जनाएको छ। गृह मन्त्रालयको आदेशपछि अछामको सीमामा रोकिएका विदेशीहरू गन्तव्यतर्फ लागेका छन्। अछामको रामा रोशन घुम्न भनेर आएका 12 देशका नागरिकलाई 1 हप्तासम्म सिमानामा रोकिएको थियो। उनीहरूसँग रामा रोशन क्षेत्रमा लामो समयसम्म बस्ने अनुमति नभएको भन्दै अछाम प्रशासनले रोकेको थियो। गृह मन्त्रालयले कानून विपरीत गतिविधि गरे पक्राउ गर्नु भनेर शर्त सहित छोड्नु भनेर आदेश दिएपछि उनीहरूलाई छोडिएको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। अन्तर्राष्ट्रिय कार्यक्रम गर्ने भनिएको थियो। त्यो कार्यक्रमको बारेमा स्थानीय रामा रोशन पर्यटन विकास समिति र गाउँपालिकालाई जानकारी नभएको भन्ने कुरा भएको हुँदा त्यति बेला रोकिएको अवस्था थियो भने अहिले उहाँहरूले त्यो कार्यक्रमको अपनत्व लिइरहनु भएको अवस्था भएको हुँदा भिसा पासपोर्ट भएका र गतिविधिमा भनौँ न गलत गतिविधि नगर्ने हिसाबका व्यक्तिहरू रहेको हकमा त्यस्ता व्यक्तिहरूको गतिविधि ठिक छ भने उहाँहरूलाई चाहिँ यात्रामा सहजीकरण गरिदिने भन्ने निर्देशनहरू अहिले यात्रामा सहजीकरण गरेको अवस्था हो। वर्ल्ड रेन्डो फ्यामिली समूह नाममा नेपाल आएका उनीहरूसँग 1 देखि 3 महिनासम्मलाई नेपाल बस्ने भिजा रहेको छ। रामा रोशन आएका विदेशी नागरिकमा भारत, अमेरिका, क्यानाडा, पोल्यान्ड, इटाली, रसियन, स्विडेन, इजरायल, फ्रान्स, स्पेन, जर्मन र थाइल्यान्डका नागरिक रहेका छन्। उनीहरू रामा रोशनमा 1 महिनासम्म टेन्ट हालेर बस्नेछन्। अहिले 283 जना भए पनि करिब 2000 विदेशी पर्यटक आउने अनुमान गरिएको छ। एउटा ठूलो विपत्तिबाट बचेका नवलपुरका पहिरो पीडितहरू अहिले दर्जनौं विपत्तिसँग सम्झौता गर्न विवश छन्। सिङ्गो गाउँ पहिरोमा पुरिएपछि मुस्किलले बाँचेका 18 घरधुरीका 128 जना अहिले पनि सुरक्षा खोज्दै सरकारको आशामा बसिरहेका छन्। नवलपुरका पहिरो पीडित नागरिक 2 वर्षदेखि टहरामै बस्न बाध्य छन्। 2078 साल साउन 1 गते आएको अविरल वर्षापछि वाखोर गाउँ पहिरोमा परेको थियो, जसको कारण 18 घर परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। दीर्घकालीन रूपमा बसोबासको व्यवस्था हुन नसक्दा 128 जना विगत 2 वर्षदेखि अस्थायी टहरामै कष्टपूर्ण जीवन जिउन विवश छन्। हामी अब सधैँभरि नै यहीँ बसेर चाहिँ यसरी चाहिँ अब गुजरा चाहिँ अब हुँदैन जस्तो चाहिँ हामीलाई लाग्छ। तर सरकारले अब हामीले नै नगरेको होइन, पालिकामा चाहिँ यो कसरी हो, कुन हिसाबले जाँदाखेरि कसरी जाँदाखेरि चाहिँ
हामीलाई चाहिँ यो दिगो हिसाबले चाहिँ बसोबासको उसो हुन्छ के अरे त्यसरी हुन्छ कसरी हुन्छ भनेर चाहिँ त्यहाँ अब प्रस्तावहरू राखेको हो। तर अब अहिले पालिकाबाट चाहिँ अब हुन्छ अलिक पर्खिनुपर्छ भन्ने चाहिँ गरिरहेछ के अरे अब 18 घर परिवारका लागि एक कोठा सहितको टहरा भए पनि परिवार संख्या ठूलो भएकाहरू टेन्टमा पनि बस्ने गर्दछन्। दीर्घकालीन वासस्थानका लागि भने आफैले गर्न सक्ने अवस्था नभएको र सरकारले पनि व्यवस्था गरेको उनीहरूको गुनासो छ। एकै रातको उसले बर्खाले गर्दा सबै बसियो अनि गाउँपालिका गाउँपालिकाहरू अब गएर यहाँ ल्याएर राखेको छ के अरे अब यसो यताउति कतै अब दिन्छु भन्ने पनि अहिलेसम्म पत्ता पनि पाएको छैन। के अरे अब बसिरहेको छ। पहिरो पीडितहरू हाल हुप्सेकोट गाउँपालिका 1 जुके पानीमा अस्थायी बसोबास गरिरहेका छन्। एकै रातको पानीले जमिन भासिने र पहिरो गएपछि ज्यान जोगाए पनि अब कसरी बाँच्ने भन्ने चिन्तामा उनीहरू छन्। यता हुप्सेकोट गाउँपालिकाले भने दिगो व्यवस्थापनका लागि संघ सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको भनेर पन्सिने गरेको छ। 3वटै तहको सरकारको मुख ताकेर बसेका पहिरो पीडितहरूको समस्या कहिले समाधान हुने हो टुङ्गो भने छैन। ग्यालेक्सी 4K का लागि नवलपुरबाट यामकुमारी कुमालको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था सहित संविधान निर्माण भएको 8 वर्ष पूरा। कार्यान्वयन लाग्नुपर्ने दलहरू शक्तिकै खिचातानीमा लाग्दा कार्यान्वयनमा समस्या। विद्यालय शिक्षा सम्बन्धी विधेयकप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघ काठमाडौँ केन्द्रित आन्दोलनमा विधेयकमा शिक्षकको सरुवा बढुवा नियमन लगायतमा स्थानीय तहको भूमिका रहने व्यवस्थाप्रति विरोध। गृह मन्त्रालयको आदेशपछि अछामको सीमामा रहेका विदेशीहरू गन्तव्यतर्फ कानून विपरीत गतिविधि गरे पक्राउ गर्ने शर्तमा छोडिएको जिल्ला प्रशासनको भनाइ। र पहिरोले घरबारी गुमाएपछि टहरामा बस्दै आएका नवलपुर हुप्सेकोटमा पहिरो पीडितहरू दोषी दिगो व्यवस्थापनको आशामा पीडितहरू 2 वर्षदेखिको कष्टकर जीवन जिउँदै। ग्यालेक्सी प्रदेश न्यूज सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर हामी आउनेछौँ। नमस्ते।